नमस्कार कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। जनताले जितेको प्रतिनिधि जनप्रतिनिधि, जनप्रतिनिधिले जनताको अपेक्षा बमोजिम काम गर्न सकेनन् भने जनताले नै जनप्रतिनिधिलाई सही ठान्दैनन्। अहिलेको परिवेशमा अहिलेको परिस्थितिमा केही यस्ता जनप्रतिनिधि छन् जसले गरेका काम जसले गरेको योगदान आम नागरिकले सम्झन योग्य छन्। तर कतिपय यति आलोचित छन् कि भ्रष्टाचारको दलदलमा फसेर निकै नै वास्तवमा उनीहरू जनताको बीचबाट नाङ्गिएका छन्। यस्तो परिस्थिति पछिल्लो समयमा हामीले देखिरहेका छौँ र आज हामी विशेष गरी तिलोत्तमा नगरपालिका जहाँ ग्रीन तिलोत्तमा क्लिन तिलोत्तमाको नाराले निकै नै चर्चामा छ। अझै त्यहाँ विकास हुनुपर्ने कुराहरू त छँदैछन्, तर पनि जनप्रतिनिधिहरूको प्रयास र प्रयत्न जारी नै छ। आज हामीसँग असाध्यै प्रिय लोकप्रिय जनप्रतिनिधि वार्ड नम्बर 5 तिलोत्तमा नगरपालिका वार्ड नम्बर 5 का वार्ड अध्यक्ष रमेश डुम्रेसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ, आराम हुनुहुन्छ। मैले तपाईँसँग चुनावकै दौरानमा एउटा अन्तर्वार्ता गरेका थिएँ कि, खास गरी तपाईँ धेरै सङ्कल्प गर्नुभएको थियो, यी कुराहरू मैले जनताको बिचमा पुरा गरेर छाड्छु। जुन जनताको बिचमा तपाईँ प्रतिबद्धता जारी गर्नुभएको थियो, त्यही प्रतिबद्धता बमोजिम लगभग एक वर्ष कार्यकाल त सकिसक्यो, काम भएको छ कि छैन, म यहीँबाट सुरुवात गर्छु। धन्यवाद। हाम्रो हामीले जुन किसिमका प्रतिबद्धताहरू जारी गरेर चाहिँ चुनावमा आयौँ, त्यो चुनावमा आउने क्रममा हामीले गरेका कुराहरूलाई एक वर्ष लगभग अब 15-16 महिनाको अवधिमा हामीले कतिपय कुरा अझ मसिनरी माइक्रो एनालाइसिस गरेर बोलेका कुराहरूलाई कसरी अझ प्रभावकारी ढङ्गले र त्यसलाई दीर्घकालीन हुने गरी काम गर्न सकिन्छ र यो एउटा कन्सेप्टै बस्यो समाजमा। हामीले बोलेका भनेका कुराहरू र गरेका कुराहरू एउटा समाजलाई परिवर्तन व्यक्ति आएर गऱ्यो भन्ने पनि होइन कि अब आगामी आउने अरू व्यक्तिहरूले पनि त्यसलाई निरन्तरता दिने खालको होस् भनेर त्यसलाई अझै मसिनरी त्यसलाई चाहिँ हामीले काम गर्दैछौँ। कतिपय कामहरू भइसकेका छन्, कतिपयले दीर्घकालीन खालका योजनाहरू छन्, ती योजनाहरूमा हामी अगाडि बढिरहेका छौँ र गरिरहेछौँ निरन्तर रूपमा अगाडि बढ्छ। जस्तै रमेशजी, अब पटक पटक विभिन्न विधामा उत्कृष्ट नगरपालिका भनेर परिचय बनाएको छ तिलोत्तमा नगरपालिकाले, त्यो एकातर्फ छ खास गरी होइन, तर अहिले पनि विकास निर्माणका कामलाई हेर्ने हो भने, कतिपय भित्री क्षेत्रलाई हेर्ने हो भने त्यति द्रुत गतिमा अगाडि बढेको देखिँदैन, खास किन यो समस्या छ? समस्या अब एउटा त तपाईँको दीर्घकालीन मास्टर प्लानहरू बनाएर गयो भने अब सबै समानीकरण हिसाबले 17 वडामा काम गर्नको लागि त्यो किसिमका योजनाहरू बनेका छन् नबनेका होइनन्। तर के छ भन्दाखेरि देखिँदाखेरि अब विकसित वार्डहरूमा अथवा अलिकति चाहिँ सहरीकरण भएको वार्डमा अलिकति धेरै काम भएको, पहिला पनि भएको हुनाले त्यसलाई धेरै काम भएको देखिन्छ, तर पिछडिएको ठाउँमा बजेटका कुराहरू आउँछन्। एउटा सीमित बजेटमा सबै कामहरू गर्नुपर्ने हुन्छ, तथापि मेयर साहब हामी सबै मिलेर कहाँ कहाँनिर कुन कुन वार्डमा चाहिँ कमी कमजोरी छ त्यो वार्डलाई पहिलो प्राथमिकता दिएर त्यहाँ हामीले बजेट लाने कार्यक्रमहरू गरेका छौँ। त्यसलाई चाहिँ समग्रमा के भन्नुपर्छ भने एकैपटक नभएर निरन्तरतामा हाम्रो कार्य चाहिँ कार्यावधिसम्म हाम्रो कार्यकालसम्म चाहिँ यसलाई निरन्तर रूपमा विकास गर्न सकिन्छ र योजनाहरू छन्। त्यसमा सङ्घ प्रदेशतिर पनि हामीले निरन्तर रूपमा लागेका छौँ। अहिले बजेट नै अब लगभग 54 अरब बजेट कम छ भन्ने कारणले गर्दा पनि अलिकति अहिले भने जस्तो बजेट ल्याउन सकिएन, तथापि नगरपालिकाले अब अलिकति पछाडि परेका ठाउँहरू जहाँ चाहिँ विगतका वर्षमा गरेका पिचहरू पनि भत्किसकेका छन् त्यो दीर्घकालीन रूपले चाहिँ विकसित होस् भन्ने त्यसलाई चाहिँ वालहरू बनाउने पहिला, अनि बल्ल चाहिँ त्यसको चाहिँ अनि पिचहरू गर्ने विकास निर्माण कामहरू गऱ्यो भने त्यो लामो समयलाई जान्छ, नभए पनि 2 वर्ष अगाडि गऱ्यो त्यो चाहिँ 2 वर्षपछि जस्ताको तस्तै छ। तसर्थ त्यसलाई चाहिँ त्यो प्रभावकारी ढङ्गले कसरी चाहिँ टेक्निकल्ली त्यसलाई चाहिँ लङ लास्टिङ हिसाबले बजेट खर्च गर्न नपर्ने गरी काम गर्न सकिन्छ त्यो कुरामा ध्यान दिएर अब अगाडि बढाएको। अहिले नागरिकले के भन्छन् भने प्रत्येक वार्ड अध्यक्षले एउटा चाहिँ तपाईँको टिप्पर अथवा चाहिँ ट्र्याक्टरमा त्यो सामग्री राख्ने र जहाँ जहाँ खाल्टा छ त्यो पुर्ने रोलरले सम्झाउने काम गर्यो भने त्यो लोकप्रिय बन्छ। यति धेरै खाल्टा छन् कि आम नागरिकले दुःख पाएका छन् भन्ने प्रश्न उठ्छ। हजुर,
जनताको आवाज हो तपाईं के भन्नुहुन्छ त्यो यस्तो छ त्यसको पनि प्रक्रिया हुँदो रहेछ जस्तै हामीले गिट्टी बालुहरू खोलाबाट निकाल्दै गर्दा परदेशको मापदण्डमा बस्नुपर्ने हुन्छ त्यो सरासर हाम्रो खोलाहरू त छन् यता सुकौरा छ यता ओ छ तिनाउ छ त्यहाँबाट निकाल्दा हामीले चाहिँ आफ्नो हिसाबले प्रयोग गर्न सकिँदैन त्यो लगभग 40% चाहिँ उसलाई बुझाउनै पर्छ हामीले निकालिनु पर्छ त्यसको लागि पनि बजेटको व्यवस्था हुनु पर्यो त्यो अहिले भर्खरै चाहिँ हिजै चाहिँ कार्यपालिका बैठकमा हामीले पास गरेका छौँ अब त्यहाँबाट गिट्टी बालु निकालेर लगभग 1.5 लाख चाहिँ घन मिटर चाहिँ निकालेर अब प्रत्येक खाल्टाहरू कहाँ कहाँ छ अहिले जटिलता ती सबैमा हाल्ने भनेर हिजै भर्खरै निर्णय गरेका छौँ यो कुरामा हामी एकदम भित्री रूपमै चाहिँ चिन्तित छौँ र यिन कामहरू गर्नुपर्छ पर्विलायक अरू नभए पनि सरासर हिँड्ने बाटो गन्तव्य सुरक्षित हिसाबले हिँड्न पाओस् भन्ने कुरामा हामी धेरै नै चाहिँ यसलाई चाहिँ मध्यनजर राखेका छौँ र यसलाई हामीले काम गर्दैछौँ अब एउटा प्रसङ्ग तपाईँले 1 वर्ष कार्यकाल पुरा गरिरहँदाखेरि 1, 2, 3, 4 मैले यहाँ यो गरेँ भन्ने त्यस्ता उपलब्धिहरू छन् उपलब्धिहरू एउटा यस्तो हुन्छ उपलब्धिमा 2 किसिमको उपलब्धि हुँदो रहेछन् अब अनुभवको हिसाबले काम समाजमा हिँडेको हिसाबले एउटा भौतिक विकास एउटा सामाजिक विकास उपलब्धिहरू भौतिक विकासमा बाटो त जसले पनि बनाउँछ पिच गर्छ बजेट पायो भने जुनसुकै प्रतिनिधिले पनि बनाउँछ त्यो बाटो बन्दाखेरि चाहिँ अलिकति प्रभावित मैले गत साल पिच भनेर 2 ठाउँ मात्रै राखेँ जहाँ वाल थियो कम्प्लिट वाल भएको ठाउँमा तपाईँको धुलो पनि उड्दैन बाटो पनि निरन्तर लामो समयसम्म चल्छ त्यहाँ पानी जम्दैन 2 साइड वाल हुनुपर्छ तसर्थ सबै ठाउँमा वालहरूको कन्सेप्टमा मैले चाहिँ तिलोत्तमा नगरपालिका पनि पहिला वाल बनाऊँ अनि बल्ल पिच गरौँ कम्प्लिट पिच गरौँ धुलो रहित र चाहिँ झार रहित चाहिँ बाटोहरू हुन्छन् भने त्यो काम मैले मेरो वार्डबाट सुरु गरेको छु एउटा काम कति कुरा अर्को के सुरु गरेको छु प्रत्येक पोलमा सुरक्षाको दृष्टिकोणले र रातिमा हिँड्दाखेरि जो कोही हिँड्दा पनि दुर्घटना हुनु हुँदैन मानवीय ढङ्गले पनि चाहिँ सबै पोलमा बत्ती हुनुपर्छ भनेर बत्तीको अभियान चलाइदिएको छु तेस्रो घुम्ती अप्ठ्यारा घुम्तीहरूमा त्यो रिफ्लेक्टिभ मिरर हुन्छ नि त्यो मिररहरू लगाउनुपर्छ दुर्घटना भएको भएपछि देखिँदैन यताबाट आयो यताबाट चाहिँ कर्नरहरू अप्ठ्यारा कर्नरहरू छन् त्यसमा चाहिँ मिररहरू ल्याएर राखेको छु अब लगाउँदैछु तेस्रो कुरा भौतिक कुरा अनि प्रत्येक त्यो बाटोहरू छ कर्नरमा खाल्टाहरू छ त्यो खाल्टाहरूमा मान्छे दुर्घटना भइरहेछ अथवा घुम्ती साँगुरो छ तसर्थ त्यसलाई चाहिँ पहिलो आउँदा आउँदा आउने वर्ष नै त्यो घुम्तीमा चाहिँ प्रत्येक घुम्तीहरू मिल्नुपर्छ र कौहरू चाहिँ त्यसमाथिका ढक्कनहरू व्यवस्थित हुनुपर्छ र मोडहरू विस्तार हुनुपर्छ भनेर त्यो काम पनि एउटा नयाँ काम त्यो पनि मैले सम्पन्न गरेको छु मोडहरू मिलाउने जस्तै बालनले चाहिँ घुम्ती मोडहरू मिलाउने भन्नुभएको छ नि त्यही किसिमको चाहिँ एउटा काम गरेको छु भौतिक निर्माणतर्फ त्यो कामहरू भएको छ र अरू मानवीय विकासमा चाहिँ के भन्दा मानिसलाई तपाईँको समाज परिवर्तन गर्न एउटा कन्सेप्ट बनाएर जान्छ म आउँदाखेरि मेरो 5 वर्ष एउटा राम्रो कन्सेप्ट मात्रै दिन सक्यो भने पनि त्यो चाहिँ समाज अगाडि बढिरहन्छ निरन्तर जोसुकै प्रतिनिधि आयो भने तसर्थ त्यसको लागि के छ भन्दाखेरि एउटा स्वस्थ मानसिकता र अनि स्वस्थ शरीरले मात्रै चाहिँ समाजमा केही दिन सक्छ र आफ्नो घर परिवारले केही गर्न सक्छ र अगाडि बढ्न सक्छ भन्ने सोचले निरन्तर रूपमा योगा ध्यान वार्डमा फ्री योगा ध्यानहरू सञ्चालन गरिदिएको छ मान्छे बिहान कमसेकम दिनभरिको लागि उसको पोजिटिभ भाइब्सहरू दिमागमा आओस् त्यो कन्सेप्ट पनि जरुरी छ भनेर त्यो कन्सेप्ट चाहिँ एउटा त्यो कन्सेप्ट राखिएको छ अनि बच्चाबच्चीलाई आत्मरक्षा बच्चाबच्ची पढो फर्स्ट हुन्छ सेकेन्ड हुन्छ तर उसले चाहिँ फेस गर्न सक्दैन केही समस्या आयो फेस गर्नु सानो चाहिँ थोरै मार्क्स आयो त्यहाँ गएर झुल्ल्याएको छ आत्महत्या गरेको छ भलेको छ हरेक कुराहरू गरेको छ अनि कहीँ केही पऱ्यो फेस गरेर बोल्न सक्दैन पढाइ मात्रै छ त्यसलाई चाहिँ के भन्दा आत्मरक्षा र आत्मबल बढाउने चाहिँ कार्यक्रमहरू सुरु गरेको छ स्विमिङ पछि डुबेर मरेका छन् कतिपय ठाउँमा एउटा स्विमिङ चाहिँ पनि गराउनुपर्छ अनि आत्मरक्षाको लागि अहिले अब यो वर्षबाट त्यो कराते को कार्यक्रमहरू अब यो पनि निरन्तर रूपमा चलाइदिने टोल सञ्जालहरू बाल सञ्जाल बच्चैदेखि अहिले हामीले आएर अहिले मानिसलाई परिवर्तन गर्छु भन्दाखेरि त्यो अलिक सहज हुँदैन र गाह्रो छ मान्छेलाई बानी परिसक्यो बच्चैदेखि बानी पारिदियो भने बच्चैदेखि हामीले चाहिँ त्यो कन्सेप्टहरू सचेतनाका कुराहरू ती कुराहरू सबै राख्दै गयो भने तपाईँको त्यो ठुलो हुँदाखेरि उसले त त्यसको चाहिँ रिटर्न दिन्छ उसले बच्चैदेखि सिकेको कुराहरू यो कुरा चाहिँ जरुरी समाजमा यी कुराहरू दिइरहेको छु मैले नयाँ कन्सेप्टहरू र त्यसको लागि एउटा बुकलेट पनि निकाल्दैछु मैले प्रत्येक घरधुरी 1500 घरधुरीमा प्रत्येक घरहरूमा सचेतनामूलक कार्यक्रम स्वास्थ्यका कृषिका जेब्रा क्रसिङका ट्राफिकका त्यसपछि विकास निर्माणका सानो 1-1 इन्चमा मान्छेहरू झडाइरहेको हुन्छ विकास गर्नु छ भोलि बिहानको भविष्य हेरिरहेको छैन उसले किनभने उसको
अनि सोचाइ संकीर्ण छ त्यसर्थ एउटा बुकलेट निकाल्दैछु त्यो बुकलेट भएपछि जहिले सदालाई नै बच्चा बच्ची घर परिवारले पनि हेर्न पायो त्यो हेरेपछि के हुन्छ भने उसले अब पढाइ के हो भन्ने कुरा बुझ्न पायो ध्यान योगहरूले के प्रभाव पर्छ मान्छेलाई मान्छेलाई चाहिँ संस्कारले के प्रभाव पार्छ अनि स्वास्थ्यमा के कुरा बाहिरको जङ्क फुडहरू खान हुँदैन घरै उत्पादन गर्नुपर्छ त कृषिमा पनि मैले चाहिँ के गर्दैछु नयाँ फड्को मार्दैछु घरै उत्पादन गरेर खानको निम्ति अहिले चाहिँ कृषिका चाहिँ करेसेबारी कौसेबारीहरू चाहिँ नर्मल्ली जहिले पनि सिकाएको छन् त्यसको लागि घरमा प्रत्येक घरधुरमा एउटा गुन्डा कुटी र चाहिँ बिउहरू दिँदैछ प्रत्येक घरधुरमा एउटा कुटी उसले आफैले कुटी खनेर परिश्रम गरेर स्वस्थ भएर उसले आफूले उत्पादन गरेको साथ एटलिस्ट त्यति मात्रै गरिदियो भने पनि हाम्रो चाहिँ स्वास्थ्य पनि राम्रो हुन्छ परिवारको सबैको समाजको त्यसपछि बाहिरबाट आउने आयात जुन गरिन्छ र घाटा छ देशको अर्थतन्त्रमा त्यो कुरालाई पनि राम्रो टेवा पुग्छ प्रत्येक घरधुरले आफूले खाने तरकारी मात्रै भए पनि उत्पादन गर्ने अरबौँ रुपियाँ बाँच्छ तसर्थ यी कुराहरू चाहिँ नयाँ किसिमका कामहरू अरू पनि छन् धेरै छन् कुराहरू त गर्दै गए जस्तै अब जनताको सबैभन्दा नजिकको सरकार भनेको वास्तवमा स्थानीय तह हो त्यो पनि वार्ड र टोल पर्छ कि जतिसुको जति कुरा गरे पनि जनता सबैभन्दा सरकार राख्ने विषय अहिले हजारौँ नागरिकहरू शिक्षाका निम्ति होस् या रोजगारीका निम्ति बाहिरिएका छन् प्रत्येक दिन यहाँले हस्ताक्षर गर्दाखेरि कागज मिलाउँदाखेरि अलिअलि पीडा महसुस हुन्छ उसले एकदमै पीडा महसुस एभरेजमा 3-4 वटा पर्छ दिनको तपाईँको यसका निम्ति अब गरिनुपर्ने के हो तपाईँ के देख्नुहुन्छ तपाईँको गर्नुपर्ने मैले अघि नै पनि थोरै जोडेँ लगभग तपाईँको चाहिँ 37 लाख चाहिँ 1.5 वर्षमा 37 लाख मान्छे बाहिर गयो 19 महिनामा भन्ने सुन्नुमा आएको छ दिनको चाहिँ एटलिस्ट हाम्रो वडामा मात्रै एभरेजमा 2-3 पर्छ नै अब हामीले त्यसलाई गर्नुपर्ने किन अहिले मैले भने नि मान्छेलाई उत्पादनसँग राज्यलाई राज्यका चाहिँ उहाँहरूलाई जोड्नु पऱ्यो तपाईँले आफ्नो लागि आफै उत्पादन गर्नुभयो भने तपाईँको श्रम पनि त हुन्छ नि त्यहाँ तपाईँले आफ्नो लागि त कमाउनु भयो भने घरमा नदेखि पनि त कमाइ त भएको छ राज्यले त्यहाँनिर के गर्नु पऱ्यो भने उत्पादनलाई जोड दियो खाली जग्गाहरू बाँझो जग्गा राख्न नदिने भन्ने तिलतमक छ यसलाई कडिकडा रूपमा लानुपर्ने छ कुनै पनि जग्गा त्यसलाई के छ भन्दाखेरि तपाईँले कृषिलाई प्रायोरिटी दिएर कृषि सञ्जाल समूह छ कृषिलाई मैले चाहिँ नगरपालिकामा राखिरहेको छु आफ्नो कुरा प्रत्येक वडामा एक वटा चाहिँ कृषि सहकारी आवश्यक छ अनि उत्पादनसँग जोड्ने तपाईँको चाहिँ अनि बच्चा बच्चीलाई कहाँनिर जोड्न चाहेँ मैले भने स्कुल कलेज पढ्नेहरूलाई यिनीहरू बाहिर गएर पनि घन्टाको हिसाबले चाहिँ पैसा लिने हुन् कमसेकम यहीँ पढेर यिनीहरूले 4 घन्टा टाइम निस्केको टाइममा हामीले त्यही कृषि उत्पादनमा चाहिँ राज्यले उत्पादनसँग जोड्न सक्यो भने घन्टाको हिसाबले 2 घन्टा आउँछ काम गर्छ पैसा लिन्छ त्यो जोडेर जानुपर्छ भन्नु भन्न मैले ठाउँ ठाउँमा बस गरेर आएको छु त्यो गऱ्यो भने एक खालको भने एउटा नर्मल्ली सामान्य तरिकाले यहाँ जहाँ बस्यो त्यहीँ चाहिँ त्यहाँ रोजगारी सिर्जना गर्न सकिने एउटा त्यो पक्ष छ अर्को उद्योग धन्दाहरू भन्ने कुरा त यिनी अब सबैले गरेका कुरा भए यो एउटा नयाँ किसिमको कन्सेप्ट ल्याउँ भनेर मैले धेरै ठाउँमा बहस गरेको छु मैले यहीँ चाहिँ टेलिभिजन मार्फत पनि यो कुरा जोड्न चाहन्छु किन बच्चा बच्चीले तपाईँको चाहिँ ल घन्टाको चाहिँ तपाईँको चाहिँ 200 रुपियाँ राखिदिनुहोस् हो 5 घन्टा गऱ्यो 1000 रुपियाँ लिन्छ गरिब परिवार छ टाढाबाट आएको छ केही गरेर भाडामा बसेको छ उसले 2-3 घन्टा काम गर्छ आफ्नो खर्च चलाउँछ पढ्छ बिचरा अनि उसले चाहिँ त्यो पढाइ पनि के हुनु पऱ्यो भन्दाखेरि सिकाइ र एउटा प्राविधिक शिक्षा हुनु पऱ्यो कि इन्डियाबाट आएकालाई उनीहरू अन्त जानु नपर्ने इन्डियाका मान्छे सबै यहाँ आएर चाहिँ यहाँ रोजगार हुने प्रविधि सिकेर आएका अथवा प्राविधिक कुराहरू गर्ने अब हामीलाई यहीँ लाल लाग्छ विदेशमा गएर जे पनि गर्छौँ त्यो कुरा चाहिँ हामीले चाहिँ अहिले शिक्षामा चाहिँ जस केही किसिमको चाहिँ यो कुराहरू आइरहेछ हामी पनि चाहिँ आफ्नो स्कुल स्कुलहरूमा भनिरहेछौँ प्राविधिक शिक्षा हुनु पऱ्यो सिकाइ हुनु पऱ्यो त्यो कुरालाई जोड्यो गरियो भने अब जस्तै तपाईँको मार्बल कटिङ मार्बलका कामहरू टाइलका कामहरू रङरोगनका काम गऱ्यो भने त घरहरू त प्रशस्त बनाएको छ नि यहाँ लाज मान्नु भएन राज्यले त्यो कुराहरू जोडेर त्यहाँ गएर चाहिँ रोजगारी दिनु पऱ्यो घन्टाको हिसाबले दिनु पऱ्यो टाइम पिरियड दिनु पऱ्यो त्यसरी गरियो भने उहाँहरूलाई यहाँ रोक्न सकिन्छ बच्चाबच्चीहरूलाई यहाँ रोक्न सकिन्छ र रोजगारी सिर्जना अहिले अब तपाईँको प्रविधि मैत्री भइरहेछ त्यसले तपाईँ नगरपालिका पनि सबै भइरहेछ अब त्यसमा पनि प्राविधिक किसिमका कामहरूमा लगानी गर्नु पऱ्यो नगरपालिकाले राज्यले अनि त्यही किसिमको बच्चाबच्चीहरूले त्यहाँ रोजगारी सिर्जना हुन्छ अब यस्ता किसिमका यो त अब एउटा एक खालको भयो यस्ता धेरै किसिमका छन् त्यो कुरामा राज्यले चाहिँ उत्पादनमूलक चिजमा नयाँ नयाँ चाहिँ कन्सेप्टमा अहिलेको चाहिँ जुग अनुसारको चाहिँ 21औँ शताब्दी अनुसारको चाहिँ उसमा चाहिँ प्रविधिमा जानु पऱ्यो अनि बल्ल ती बच्चाबच्ची रोकिन्छन् यो सन्दर्भ तपाईँले जोडिरहँदाखेरि आज टेक्निकल शिक्षा हजुर
चाहे त्यो बीएससी नर्सिङ पढ्नेको सवालमा होस् हरेक विषय यहाँ बन्द हुँदैछ कि सीमा पारी जानुपर्ने बाध्यता देशै छोडेर जानुपर्ने बाध्यता यो वास्तवमा यस्तो क्रियामा तपाईं हाम्रा जुन नेतृत्व वर्गहरू किन सचेत छैनन् अब यो शिक्षाको कुरा पर्यो शिक्षामा चाहिँ के छ भन्दाखेरि तपाईंको शिक्षा नीति नै अलि बनाउँदाखेरि के भन्दाखेरि अब विदेश नपठाउने कसरी यहीँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ शिक्षा नीतिहरूमाथिबाट केन्द्रबाट चाहिँ बनाउनु पर्ने जरुरी छ उनीहरूले त्यो शिक्षा लिइसकेपछि पनि अनि यहीँ रोजगारीको वातावरण जस्तै हस्पिटलहरू प्रशस्त मात्रामा खोल्न पर्यो एक नगर एक हस्पिटलको अवधारणामा जानु पर्यो अब यसरी गइयो भने तिनीहरूले सिकेका कुराहरू जस्तै नर्सिङका कुराहरूदेखि लिएर हरेक कुराहरू चाहिँ डक्टरका कुराहरू छन् अब त्यही किसिमको तलब स्केलहरू दिनु पर्यो राज्यले नै मैले अघि नै जोडिसकेँ राज्यले उद्योग धन्दा अनि हस्पिटलहरू यी सबै कुराहरू चाहिँ यस्तो कुरामा चाहिँ लगानी गरिदियो भने सिकेका बच्चाबच्चीले र यहाँ अध्ययन गरेका बच्चाबच्चीले र अध्ययन गर्न सक्ने बच्चाबच्चीले स्कुल कलेजहरू यहीँ स्थापना गरेर त्यसलाई राम्रो नीति बनाइदियो भने उनीहरू यहाँ बस्छन् यहाँ खोलिदिने महँगोको महँगो गराइदिने त्यसपछि यहाँ पढ्ने वातावरण पनि यदि समयभन्दा चाहिँ अब नपाइने योभन्दा माथि चाहिँ नपाउने अब बेसी नर्सिङ गर्न चाहिँ अब कलेजहरू बन्द भइरहेछन् अब त्यो कलेज कसरी खोल्न सकिन्छ भने त्यहाँनिर दिमाग ध्यान दिनु पऱ्यो राज्यले ध्यान दिएर त्यसलाई रोक्न सक्यो भने मात्रै अनि हाम्रो त बच्चाबच्ची विदेश गयो मात्रै होइन तपाईँको त डलर विदेश गयो यहाँको सञ्चित डलरहरू विदेश गयो त्यसरी नै देशको चाहिँ अर्थतन्त्र चाहिँ अप्ठ्यारोमा पर्छ यी कुराहरू चाहिँ केन्द्रबाट चाहिँ ध्यान दिनु जस्तै रमेशजी अब वास्तवमा तपाईँ एकजना जनप्रतिनिधि खास जनताका निम्ति काम गर्ने भन्ने वचनबद्धताका साथ तपाईँ आउनु भएको छ हजुर तर आफूले जे काम गरिराखेका छ यसमा सन्तुष्ट हुनुहुन्छ एकदम मैले अघिल्लो पटकको चाहिँ कार्यकालको चुनाव मैले थोरै मतले झिनु मतले हारेको लगभग 38 मतले ल्याएको भए तान्न सकेँ मैले जित्थेँ तथापि मैले निरन्तर रूपमा म हारेको भन्ने महसुस नगरिकन निरन्तर रूपमा लागे हो त्यो गर्दाखेरि जनताको पब्लिकको समाजको मन मनमा कसको के छ आवश्यकता कहाँनिर कसलाई अप्ठ्यारो छ त्यो कुराहरू मैले अघिल्लो कार्यकालदेखि नै बुझ्दै आएको अनि त्यसपछि अहिले आफै कार्यकालमा आइपुग्दा त अलिकति अप्ठ्यारो हुँदो रहेछ त्यो चाहिँ अनुभव भएको छ किनभने आफूले जसरी त्यो चाहिँ यो मैले गर्छु यो गर्न सकिन्छ भनेर जसरी चाहिँ त्यो सबैको कुरा समस्या अहिले के भन्दाखेरि एउटा बजेटले चाहिँ एउटा सीमाङ्कन गर्दो रहेछ र प्रक्रियाले भनेको बेलामा चाहिँ ट्याक्कै काम गर्न नसकिने त्यो कुराहरू हामीले कार्यपालिकामा राखिरहेछौँ यो हामीले चाहिँ अब कृषिको बिउ दिन छ तपाईँको प्रक्रिया सुरु गर्दाखेरि अब समय लभिन्छ त्यो बिउ दिने बेला चाहिँ कटिसकेका हुन्छ मल दिने बेला कटाएको हुन्छ अब यो राज्यको संरचना नै त्यहीँदेखि नै मिलाउँदै ल्याउनु पर्ने पनि छ माथिबाट तलबाट मात्र मिलाएर नभएर माथिबाट मिलाएर ल्याएर चाहिँ गर्नुपर्ने पनि छ तसर्थ यो भने जस्तरी आफूले सोचे जस्तरी ठ्याक्कै गर्न चाहिँ अझै अलिकति कुराहरू परदेशदेखि चाहिँ नीति त उकेरे तपाईँको एन कानुनहरू चाहिँ केही बाजिएका छन् तिनीहरूलाई चाहिँ परिवर्तन गरेर ल्याउन सकियो नगरपालिकामा हामीले भनेअनुसार चाहिँ फेरि हामीले कानुनहरू बनाएर चाहिँ काम गर्न सकिन्छ कतिपय कुराहरू अप्ठ्यारो छन् तर त्यस्तो अप्ठ्यारो होइन हामीले गर्न चाहिँ सक्छौँ र अब यो गर्न तर यहाँ के प्रश्न उठ्छ भने हजुर जनप्रतिनिधिले पनि राजनीतिगत पार्टीगत रूपमा काम गर्ने आफ्ना पक्षलाई महत्त्व दिने अरूलाई नदिने भन्ने खालको गुनासो उठ्छ यो मेरो व्यक्तिगत हिसाबले भन्दाखेरि सायदै मलाई कसैले दोष लाउँदैन यो विषयमा किनकि मैले त्यो न पहिला विगतको समयदेखि म जति हिँडेँ समाजमा त्यो बेला पनि मैले कहिले पार्टीगत कुराहरू गरिनँ र अहिले पनि त्यो गर्ने त अझ सवालै भएन मेरो त स्वभाव पनि छैन कसैलाई परगेल्ने भन्ने त्यो मैले भन्दा आफूले आफ्नो कुरो गऱ्यो भन्ने होला तर समाजलाई यो कुरो थाहा छ म टिभी मार्फत पनि भन्न चाहन्छु मैले परगेलेर यो मान्छे मेरो त्यो भन्ने चाहिँ त्यो छैन त्यो हुन पनि हुँदैन समाज किन भन्दाखेरि जनप्रतिनिधि हो सबैको प्रतिनिधित्व गर्नुपर्छ र सबैका अप्ठ्यारा गाह्रा साह्रा कार्य छन् जसलाई चाहिँ प्रायोरिटीको हिसाबले काम गर्नुपर्छ यहाँनिर यसलाई बढी चाहिँ अप्ठ्यारो छ यो छिटै गर्नुपर्ने छ त्यो प्रायोरिटी बढी दिएर गर्नुपर्छ र त्यसरी गर्दै जाँदाखेरि कसैको अगाडि पछाडि पनि भाव होला प्रायोरिटीको हिसाबले त्यहाँ मान्छेको मनै त हो नि मान्छेले सोध्ने कुरा हुन्छ अब सबैका घरमा भनौँ भने केही न केही समस्या हुन्छ नै केही न केही तपाईँ हाम्रो चाहिँ घरमा पनि समस्या भा हुन्छ सबैको चाहना के हुन्छ भने छिटो गरिदियोस् यो जनप्रतिनिधिले छिटो होस् हाम्रो भन्ने चाहना हुँदाखेरि अगाडि पछाडि हुन सक्छ तर त्यो मन के अरे मनको भावनै राखेर चाहिँ विपरीत गर्नुहुन्छ जस्तो लाग्दैन र गर्न पनि हुँदैन र म गर्ने पक्षमा पनि छैन जस्तै पार्टीगत रूपमा हेर्दाखेरि तपाईँ कङ्ग्रेसबाट प्रतिनिधित्व गर्दै हजुर जनप्रतिनिधि रूपमा आउनुभएको व्यक्ति हो
जुन एउटा प्रतिबद्धता कांग्रेसले तिरुत्तम नगरपालिकाभित्र गरेको थियो हजुर त्यो गरेको प्रतिबद्धता अनुसार काम गरे पाए कि पाएन पाएन भने किन पाएन त्यो यस्तो छ अब गरेका प्रतिबद्धताहरू मैले अघि पनि भने समय परिस्थिति अवस्था हेरिकन अब समयले कुन समयमा के गर्न सकिन्छ अब बोलेका कुराहरूको समय अवधि आइसकेको छ कि छैन निरन्तरता छ कि सुरुवात छ कि अन्तिम छ भन्ने कुराले पनि एउटा चाहिँ स्थान लिएको हुन्छ तसर्थ ती कुराहरू निरन्तर रूपमा हामीले गर्दैछौँ केही जटिलताहरू पनि नभएका होइनन् हामीले अब हामीले मात्रै गरेर हुने चाहिँ बहुमत र अल्पमत अप्ठ्यारो पार्दो रहेछ नै त्योसँग पनि छलफलहरू चल्छन् हाम्रो त्यो बल राम्रो कुराहरू त बहुमतले पनि त सपोर्ट गर्नु पऱ्यो नि त कतिपय कुराहरूमा बहुमतले नि सपोर्ट गर्नुपर्छ राम्रो कुरा छ भने अब अल्पमतले ल्याएको राम्रो कुरा छ नि बहुमतले सपोर्ट गर्नु बहुमतले ल्याएको राम्रो कुरा त त्यसै पनि अल्पमतले सहमति गर्नुपर्ने हुन्छ त्यसमा पनि केही कुराहरू दुविधाहरू रह्यो भने हामी त्यहीँ छलफल गरेर टुङ्गाउँछौँ र अगाडि बढिरहेका हुन्छौँ हो कतिपय कुरामा ठ्याक्कै अब मेयर साहबले सोचेको कुरा नहुनु पनि सक्छ एउटा कन्सेप्ट आएको हुन्छ होइन अब त्यहाँ पनि त थिङ्क ट्याङ्कहरू धेरै छौँ नि हामी धेरैजना बस्दाखेरि त्यसमा चाहिँ छलफल गरेर अन्तिम निर्णय हामीले सहज रूपमा लिएरै अगाडि बढाएका छौँ जस्तै अबको लक्ष्य एक वर्ष त पुरा भयो अझै कार्यकाल त बाँकी नै छ अबको लक्ष्य तपाईँले आफ्नो वार्डलाई के बनाउने भन्ने छ खास मेरो वार्डलाई चाहिँ मेरो लक्ष्य के हो भन्दाखेरि एउटा कन्सेप्ट डेभलप गरेर छोड्ने हो मैले यति विकास गर्छु उति विकास गर्छु भन्ने होइन 17 वडामा त्यो कन्सेप्ट जाओस् एउटा कृषिको क्षेत्रमा कृषि सहकारी डेभलप होस् कृषि सञ्जाल छ त्यसलाई सहकारीको रूपमा डेभलप गरेर पब्लिकको पैसा पनि केही मिसाएर राज्यले दिने स्रोतहरूबाट आउने सङ्घ प्रदेश तिलोत्तममा बाट पनि आउने केही रकमहरू त्यसमा राखेर जस्तै आउँछ विभिन्न कुराहरू मलहरू आउँछ सहकारीहरू अन्तन्त बाहिर बाहिरबाट लिनु परेको छ ती सबै एकद्वार प्रणालीबाट त्यहीँ आओस् त्यो भएपछि मान्छेलाई कृषि उत्पादनमा उत्पादनमुखी बनाउनु पनि जोड हुन्छ एउटा कन्सेप्ट कृषि मैले त्यो चाहन्छु त्यो कन्सेप्ट बनाएर चाहिँ डेभलप गरेर चाहिँ तिलोत्तमाबाटै पास गराएर चाहिँ अगाडि बढ्न सक्यो भने कृषिमा हामीले बिख खानु पर्दैन र हामी आत्मनिर्भर पनि हुन्छौँ कृषिमा हाम्रा बाँझा जग्गाहरू पनि प्रशस्त छन् हामीले नगरपालिकाले अरू केही गर्नु पर्दैन मल जल बिउ बिजन त्यसपछि प्रविधि 50% गर्न सकियो भने हाम्रो बजेटले जहिले पुग्ला त्यो कन्सेप्ट हामीले अगाडि बढाउँछौँ त्यो 50% गरेर एउटा सहकारी मार्फत कृषि सहकारी मार्फत चाहिँ अगाडि बढाउन सकियो भने किन हामी कृषिका चाहिँ कसैले कृषि नै गर्छु भन्ने निस्कियो सहकारीमा एउटा समूह निस्कियो कृषि नै गर्छु भन्ने समूह उसलाई ऋण पनि दिने मैले उसले त्यही कृषिले ऋण दिने अन्त ऋण लगाउने होइन कृषि उत्पादनमा ऋण दिन्छ त्यसरी चाहिँ एउटा त्यो कन्सेप्ट डेभलप गर्न खोजेको छु एउटा चाहिँ कृषिको अनि तपाईँको विकास निर्माणको हकमा चाहिँ मैले के चाहन्छु भने त्यो वर्षै पछि मरम्मत गर्नुपर्ने बजेट कतौटी होस् हामीभन्दा अघिल्लो कार्यालय 18 करोड पैसा खर्च भएर मरम्मतमा मात्रै त्यो खर्च नहोस् एकचोटि गऱ्यो किन 8-10 वर्ष एटलिस्ट चाहिँ त्यो टिक्नु पऱ्यो पिचहरू त्यही भएर वाल उठाएर त्यहीँ जानु पऱ्यो अनि मेरो अर्को कन्सेप्ट एउटा के छ भने त्यो विकास निर्माणको कुरा भयो मैले सर्टकटमा भनिरहेको छु र अरू भौतिक बत्ती बाल्ने उ गर्ने ती नर्मल कुरा भए नयाँ कन्सेप्टको कुरा अर्को चाहिँ के भन्दाखेरि तपाईँको कुनै पनि सहर समृद्ध तिलोत्तमा सुखी तिलोत्तमावासी भन्ने बनाउने कन्सेप्टमा जाँदै गर्दाखेरि तपाईँको एउटा सहर परिक्रमा गर्दै गर्दा त्यहाँको विकराल समस्या के होला विकराल समस्या भनेको त एउटा फोहोर व्यवस्थापन हो एउटा ढलनालाहरू नै हो त्यो त देखिया छ प्रष्ट छ प्रष्ट छ तसर्थ फोहोरको कन्सेप्टमा अहिले वा सहकारीले एउटा राम्रो गरेको छ त्यसमा युएनडिपी र तिलोत्तमाले पनि लगानी गरेर एउटा फोहोरलाई मोहर बनाउने र एउटा व्यवस्थित ढङ्गले जानुपर्छ भनेर त्यो एउटा तयारी गरेको छ त्यसमा चाहिँ त्यो गर्दै गर्दा पनि अब त्यो फोहोर त्यो बाहिरको फोहोर टिपेर मात्रै भएन नालीभित्र के छ त कचडा जमिया छ एउटा चाहिँ ड्रेन नेटवर्क प्लानिङको कन्सेप्टमा म छु बाढी छ अहिले मणिरामा हजुरले यो कुरा त अहिले राख्नु होला सोध्नु होला बाढी छ मणिरामा कारण के हो त ड्रेनहरू नै भनेन ड्रेनहरू अपडेट भएन त्यसको टु दि पोइन्ट गन्तव्य कहाँ हो त त्यो ड्रेनहरू मिसाउने कहाँ हो तिनाउ लाने हो कि यता सुखरेतिर उतिर लाने हो कि रोहिणी लाने हो कि अपडेट छैन यो मास्टर प्लानै गरेर तिलोत्तमाले गर्यो भने अरूले उदाहरण होला
मेन समस्या के भन्दाखेरि फोहोर बाहिरको होइन, प्लास्टिक त टिप टिपौँला, टिप्छौँ, टिपिरहेका छौँ जस्तो बनाउँला, नालीभित्र चाहिँ कचडा जमेर बसिरहेको छ। तर हामीले वास्तव प्लास्टिक टिप्ने काम त गर्छौँ गर्छौँ। जुन जुन नगरपालिकासँग गाउँपालिकासँग न यो त्रिवेणी नगरपालिका जोडिएको छ तिनीहरूसँग समन्वय गरेर त्यो बगेर आउने चाहिँ तपाईँको प्लास्टिक लगायतका सामग्री कसरी रोक्ने म त्यहाँनिर विषयमा हामी गम्भीर भएन भन्ने कुराबाट छ कि म पनि त्यहाँनिर आउँदैछु, म त्यही कुरा जोड्दैछु। अब हजुरको बुटल नगरपालिकाले एउटा खोलाको किनारमा फालिरहेछ छ, व्यवस्थापन गर्दै हुनुहुन्छ होला त्यहाँ अहिले छ, त्यो बाढीले बगाएर जोइगुटी हुँदै सबै खोला खोलामा आएर हिजो पनि अब हामीले चाहिँ त्यो बाढी नियन्त्रण गर्न लागि त्यो खोलेर हेर्दाखेरि ठाउँ ठाउँमा यति प्लास्टिक र फोहोर जम्मा भएको छ। अब त्यो सबै कुराहरू चाहिँ आएर चाहिँ त्यहीँ भएको छ अन्य पालिकाबाट फोहोरको हिसाबमा। अब छाडा चौपायाको समस्या छ, छाडा चौपा तिलोत्तमाले चाहिँ कति हो कति चाहिँ हामीले व्यवस्थापन गर्न लगाइरहेका छौँ राखिरहेका छौँ, तर समन्वय समिति जिल्ला समन्वय समितिसित पनि बसेर तिनवटा विषयमा छलफल, एउटा नदीको विषयमा, खोला नालाको विषयमा, एउटा फोहोरको विषयमा, एउटा छाडा चौपाएको विषयमा। यी तिनवटा विषय मात्रै चाहिँ सम्बन्धित तिलोत्तमासित चाहिँ जोडिएका नगरहरू पालिकाहरू जति हुनुहुन्छ त्यसलाई राखेर चाहिँ सरसल्लाह गर्नु पर्यो भनेर चाहिँ धेरैचोटि प्रयत्न भइरहेको छ, कहिले को नहुने कहिले को नहुने भनेर हामीले चाहिँ त्यो गरिरहेको छौँ। तथापि हामीले आफ्नै हिसाबले गरिरहेको छौँ, तर छडा चौपा अन्तबाट नै आउँछ, फोहोर अन्तबाट नै आउँछ। खोला नालाको विवादहरू चाहिँ अब चाहिँ सीमाङ्कनको विवाद छ, ठेक्का लगायो विवाद छ, त्यस कारणले गर्दा यस्ता चाहिँ सबैसित सरकार जोडिएका पालिका नगरपालिकाहरूसित बसेर हामीले त्यो गर्ने भनेर हामीले चाहिँ गरिरहेका छौँ। तर सबैलाई जोडेर बस्नको लागि जिल्ला समन्वय समिति पनि छ, उहाँको पहलमा विशेष किसिमको चाहिँ भयो भने हामीले छाडा चौपा कृषि गऱ्यो, कृषिमा लगानी गऱ्यो, राज्यले दिएको छ, हामी बिउ दिएका छौँ, बिरुवा दिएका छौँ, तर जम्मै चौपाले खाइदिन्छ, तारबार गरेर सम्भवै छैन, कति तारबार गर्न सकिने। तसर्थ यी विषयमा पनि चाहिँ गर्नु बस्नुपर्छ भनेर चाहिँ हामी सचेत छौँ र गर्न खोजिरहेछौँ, समाधान त्यही नै हो। फोहोरहरू पनि, फोहोरको विषयमा पनि एउटा आम नागरिकमा गम्भीर रूपमा उठ्ने प्रश्न हो। हजुर, तपाईँको वार्ड पनि राजमार्गसँग जोडिया छ, वारिपारी जता हुन्छ जोडिया छ। तिरोत्तमा नगरपालिका केवल राजमार्ग केन्द्रित बन्यो, शौचालय कहाँ आवश्यकता हो त्यो हेरेन, राजमार्गमै शौचालय हाल्दा हाल्न चाहिँ ऊ चाहिँ तपाईँको निरन्तर खटिरहेछ भन्ने खालका कुरा उठ्छ। यसलाई देखाउने, मिडियाबाजी गर्ने, आम भित्री आम नागरिकका समस्या के छन् त्यो हेरिएन भन्ने खालको कुरा उठ्छ। सत्य के हो, तपाईँ एउटा वार्डको सशक्त जनप्रतिनिधि भएको नाताले समग्र तिलोत्तमा नगरपालिकाभित्रको वास्तविकता बुझ्ने भएको नाताले तपाईँ के भन्नुहुन्छ खास यसलाई त्यो किसिमबाट हेर्नुभन्दा पनि मैले के भन्छु भने मेन हाइवे सिक्स लेन त पहिले बनाएको छ, सडकले वृक्षारोपण पनि गरेका छ, तर त्यो हाम्रो दायित्व कुरा त होइन खासै गरी होइन, सडकले वृक्षारोपण पनि पहिले गर्ने उसको टेन्डरमै छ, सिक्स लेन बनिसकेको छ, अब सिक्स लेनमा अरू के गर्ने त, त्यसलाई ब्युटिफाई गर्ने त काम हो, त्यसका ढलनालाहरू सफा गर्ने, पानी बग्न नदिने, त्यसलाई रङ्गीचङ्गी बनाउने, त्यसमा धेरै त्यसले तपाईँले बजेट लगानी गरेका छैन, हो बत्तीहरू चाहिँ हाइमास्ट लाइटहरू हालिएको छ, किन चोक चौरामा चाहिँ एउटा चाहिँ पर्यटनहरू हिँड्ने पनि पर्यटकीय स्थल पनि त बनाउनु पर्ने जरुरी छ नि त, हामी डलर पनि त कमाउनु छ देशको लागि, तसर्थ हाइवेमा धेरै लगानी छैन, जति भित्र छ त्यति हाइवेमा लगानी छैन मैले त भन्छु, किनभने झारा लगाउँदैमा चाहिँ हाइमास्ट लाइट अब चाहिँ राज्यले दियो लगाइयो, अब मिनिमास्टहरू भित्र लगाउँदैछौँ हामीले, भित्रभित्र चोकमा पनि मिनिमास्टहरू लगाउँदैछौँ, त्यो भइसकेको छ। अब हाइवेमा उज्यालो भयो भित्र भएन भन्ने कन्सेप्टमा हामीले भित्री चोकहरूमा मिनिमास्टर लगाएर उज्यालो गर्छ, अनि प्रत्येक पोलमा चाहिँ अब चाहिँ तिलोत्तमाको कन्सेप्टै छ, उज्यालो तिलोत्तमा भन्ने नगर भन्ने त्यो कन्सेप्टले, अब कुलमानजीसँग चाहिँ पनि गएर मेयर साहब जानुभयो, बसेर चाहिँ कुराकानी भएको छ, अब कति आवश्यक ट्रान्सफर्मरहरू कति बत्तीहरू चाहिन्छ ती कुराहरू सबै भएर अहिले चाहिँ प्रक्रिया अगाडि बढेर काम पनि भइरहेछ, अनि हामी वार्डले पनि प्रत्येक वार्डकै पैसाले पनि नगरको पैसाले पनि प्रत्येक पोलो बत्तीहरू गरिरहेको छौँ, अनि प्रत्येक तपाईँको चाहिँ अलिक भित्री सडकहरू के छ भन्दाखेरि तपाईँको पहिलेदेखि जीर्ण छन्, पहिला जीर्णलाई नर्मल कन्डिसनमा ल्याउनु पनि बजेटै चाहियो, त्यसपछि त्यसलाई चाहिँ अपडेट गर्न वाल सहितको पिचहरू गर्न पनि त्यसलाई बजेट चाहिन्छ, एउटा टोललाई र एउटा वार्डलाई मात्र दिएर भएन, 17 मान्न पऱ्यो पाउनेतिर। तर मैले यहाँनिर के थप्न खोजेको रमेशजी भने तपाईँ अलि बढी सरोकार राख्नुहुन्छ कि विशेषसँग, हजुर विशेषसँग हजुर अलि बढी जोड दिने व्यक्ति पनि हो, हेर्नुहोस् त सिपुर छिर्ने बाटो किन नहोस्, कान्छी बजार जाने बाटो किन नहोस्,
यी बाटाहरूको दुर्दशा, त्यहाँका नागरिकले वर्षौँदेखि धुलो खान बाध्य छन्, ती नागरिकको गुनासो सुन्ने कसले, एउटा प्रश्न. तर गएका जनप्रतिनिधिहरू आफ्नो जहाँनिर सम्पत्ति छ, जहाँनिर आफ्ना चाहिँ लगानी छन्, त्यहाँ करोडौँ बजेट खनाएर चाहिँ तपाईँ बाटो बनाइदिने, जहाँ जनताको सरकार भएको ठाउँमा मतलब नगर्ने भन्ने खालका कुरोहरू छन् कि त्यो. अब यस्तो छ, विगतका दिनहरूमा जुन किसिमबाट लगानी भयो, कहाँ कहाँ कुन कुन ठाउँमा भयो, अब त्यति बेलाकै जनप्रतिनिधिहरूले अब चाहिँ बुन्ने सरकारको कुराहरू भए. अब हामी आइसकेपछि जस्तै वर्ल्ड ब्याङ्कले चाहिँ लगानी गरेर अहिले कान्छी बजारको बाटोहरू बनाउँछ, त्योभन्दा अगाडि पनि थपेर हिजै मात्रै पनि त्योभन्दा अगाडि थपेको कुरा हामीले चाहिँ कार्यपालिका बैठकमा हामीले चाहिँ सबैलाई जानकारी गरायौँ र चाहिँ त्यो अगाडि बढ्दैछ. अब काम यहाँ मङ्गलापुरदेखि कान्छी बजारसम्मै पुरै पिच हुने भयो. अब ठेक्काको प्रक्रिया मैले के जोड्न चाहन्छु भने, अब विकास निर्माण कुरामा दुईवटा कुराले चाहिँ असर गर्दोरहेछन्, एउटा ठेक्का प्रक्रियाका समयावधि, एउटा ठेक्कादार. अब त्यसले गर्दाखेरि के भन्दाखेरि ठेक्कादारले आयो बिचमा अलिकति द्रुत गतिमा चाहिँ कामहरू गरिरहेको थियो, अहिले फेरि सुस्त देखिरहेको छ, त्यसलाई फलोअप गर्दैछौँ हामीले नगरपालिकाबाट. अब त्यो के भन्दाखेरि समयावधि छकेर भने ढिलासुस्ती गर्ने, त्यहाँबाट पाँच सातवटा चाहिँ ठेक्का लिइदिने बाहिर बाहिर अनि मान्छेहरू उता लगाउने, त्यो कन्सेप्टले पनि केही समय ढिला भएको हुनसक्छ, तर त्यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढ्नुपर्छ. त्यो काम चाहिँ विकास गर्ने क्रममा चाहिँ केही समय ढिला भएर केही दुःख पाइन्छ, अलिअलि विनाश नभइकन विकास पनि हुँदैन भन्ने भनाइ छ नि, त्यो विनाश होइन कि, केही समय अप्ठ्यारो चाहिँ पर्छ, त्यसलाई चाहिँ केही सहनुपर्छ, तर चाहिँ यसलाई द्रुत गतिमा अब अगाडि चाहिँ सम्पन्न हुने कुरामा चाहिँ हामी ढुक्क छौँ र यो अगाडि बढिरहेछ. र भित्री चोकहरू चौडाका अन्य ठाउँमा पनि त्यहाँका वडाध्यक्षहरूले प्राथमिकताको आधारमा ल्याएका कामहरूलाई नगरपालिकाले पनि सरकारमा राखेरै त्यसलाई चाहिँ प्राथमिकता धेरै काम गरिरहेछ. अहिले 17 वडामा 17 किलोमिटर वडा नगरपालिकाले एउटा हामीले चाहिँ पास गरेका छौँ, त्यो बजेट चाहिँ नगरपालिकाबाट आएको बजेट हामीले प्रत्येक वडामा 1-1 किलोमिटर चाहिँ पिच पनि गर्दैछौँ, र वडाकै आफ्नै सीमित बजेटबाट पनि अप्ठ्यारो परेका खाल्टाहरू गरिरहेका छौँ, र नगरपालिकाबाट चाहिँ त्यो खाल्टा खुल्टी जहाँ अप्ठ्यारो छ त्यसलाई अहिले भर्खरै मैले पनि भने लगभग 1.5 लाख घनमिटर त्यो चाहिँ पास भइसकेको छ, त्यसलाई निकाल्ने क्रममा छौँ. अब ठिकै हुन्छ, छिटोभन्दा छिटो हुन्छ. एउटा ठेक्का प्रक्रिया, एउटा उपभोक्ताले गर्ने काम छिटो हुन्छ, एउटा ठेक्का प्रक्रिया विकास निर्माण दुईवटा कुरा छन्. अब ठेक्कदारको चाहिँ प्रकृति हेरेर ठेक्कदारले चाहिँ लास्ट आउन गएर त्यहाँबाट बर्खाको बेला काम गरेर आएको छ, त्यसलाई चाहिँ हामीले अलिकति चाहिँ अपडेट गर्न चाहिँ खोजिरहेको छौँ र त्यो काम हुन्छ बिस्तारै. अब हामी करिब अन्त्यमा छौँ. समृद्ध तिलोत्तमा सुखी तिलोत्तमा बासी नारा बडो गजबको छ कि छ, होइन? हजुर. चाहे त्यो फोहोरको कर होस् चाहे अन्य कर होस्, जनतालाई सहुलियत दिने काममा अलि भूमिका खेलेन भन्ने खालका कुरो उठ्छ. निचोडमा हजुर यो टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई तपाईँ के भन्न चाहनुहुन्छ बुद्ध टेलिभिजन मार्फत? तपाईँको समृद्ध तिलोत्तमा अनि सुखी नगरवासी पनि भन्छौँ हामी, त्यसको लागि अब विदेशमा एक्चुली हेरौँ न, विदेशतिरका कन्सेप्टहरू हेरौँ. पहिला त त्यो नगर सरसफाइ नै ठुलो कुरा, हामीले स्वयं श्रृङ्खला पनि विगतमा गऱ्यौँ र सरसफाइको अभियान चलायौँ. त्यो पहिलो कुरा चाहिँ बाहिरी रूपमा देखिने कुराहरू पनि राम्रो हुँदो रहेछ, एउटा विकास भनेको. दोस्रो के हुँदो रहेछ भने भित्र रूपमा मानवीय विकास पनि, मानवलाई सुख दिने सुविधा दिने कुराहरू मैले अघि नै पनि जोडेँ. यो 17 वडामा चाहिँ ध्यान योगाहरू सञ्चालन गर्नुपर्छ र हास्य क्लबहरू गराउनुपर्छ र पब्लिकको चाहिँ पब्लिकको चाहिँ इन्टेन्सन के हो, उहाँहरूलाई परेको अप्ठ्यारा के हो, ती कुराहरूमा चाहिँ तिलोत्तमाले 17 वडामा के गर्दाखेरि प्रभावकारी ढङ्गले गर्न सकिन्छ भनेर लागिरहेको भएर यो चाहिँ सुखी नगरवासी पनि भनेको होला. अब चाहिँ केही समय लाग्ला निरन्तरता लानको लागि अथवा निरन्तरमा एउटा अपडेट गर्नको लागि, ती कुराहरू छन्. अब हाम्रा अप्ठ्याराहरू छन् नभएका होइनन्, तिलोत्तमाले गर्नुपर्ने अप्ठ्याराहरू पनि छन्, पब्लिकलाई सुख दिनको लागि अप्ठ्याराहरू छन्, तर अब बजेट भनौँ न, अब न सङ्घ प्रदेशबाट पनि अब मेयर साहबले पनि धेरै ठाउँमा सिफारिस गरेर धेरै अलिकति बजेट लिएर आउनु भएको छ, त्यो पनि यहीँ नै ल्याएर लगानी गर्ने हो. तसर्थ हामीले सुखी नगरवासीहरू बनाउनको लागि र हामीले बोलेका कुराहरू केही कुराहरू उहाँहरूलाई दिनुपर्ने छुटका कुराहरू छन्, हामीले चाहिँ कम गर्न सकिन्छ कि कम होइन, सुविधा बढिदिने, अझै अपडेट गर्ने, कम गर्न पनि खोजे हो नखोजे होइन, तर त्यही काम त्यही पैसाले चाहिँ
कम सेवा भएको थियो भने त्यसलाई अझ द्रुत गतिमा छिटो छरितो ढङ्गले अझ प्रभावकारी ढङ्गले कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामी त्यसमा चाहिँ लागेका छौँ। र अब तपाईँको एउटा के छ भन्दाखेरि यो कुरालाई यहाँनिर पनि एउटा कुरा जोड्नुपर्छ, तपाईँको जनसहभागिता राज्यले मात्र गरिदिएर हुन्छ भन्ने हुँदैन। आफ्नो घरको अगाडि बिहानमा चाहिँ हाम्रो संस्कार छ नि, झाडु मार्ने अगाडि सफा गर्ने संस्कार, त्यो संस्कार हराएर गइरहेको छ। त्यहाँनिर मैले पब्लिकलाई चाहिँ सचेत बनाएर जोड्न चाहन्छु, त्यति भयो भने राज्यको पैसा बच कम पर्छ, कम खर्च हुन्छ, अझै छुट दिन सकिन्छ। त्यहाँनिर जोड्न चाहेँ मैले, किन आफ्नो घर आँगन त आफैले चाहिँ सुन्दर राखेँ, बिहान जुर्को उठेर हेर्ने आउने बित्तिकै घर आउने पर पाहुनाको पनि सकारात्मक सोच हुन्छ, दिनभरिको चाहिँ एउटा चाहिँ वातावरण राम्रो बन्छ। तसर्थ ती कुराहरू पनि जोडेर जानुपर्छ र पब्लिकले पनि सहभागिता जनाउनु भयो भने त्यसमा हामी जोड्न चाहन्छौँ। उहाँहरूलाई पनि जनाउनु भयो भने आफ्नो घर अगाडिको नाला आफू सफा गर्नुभयो, सरसफाइ गर्नुभयो भने राज्यको पैसा त बच्छ, नगरको पैसा उडाएको पैसा बच्छ, त्यसले उहाँहरूलाई छुट दिन सकिन्छ। अझै अझै प्रभावकारी ढङ्गले छुटहरू दिएर अझ सुखी र समृद्ध र स्वस्थ समाज बनाउन सकिन्छ जस्तो लाग्छ। महत्त्वपूर्ण समय दिनुभयो, अब बाँकी कार्यकाल हजुर पूर्ण सफल रहोस्, जनताको इच्छा जनताको चाहना र भावनालाई हजुर राम्रोसँग कदर गर्नु होला। यो समय र संवादको लागि यहाँलाई धन्यवाद दिन्छु। हस् धन्यवाद, धेरै धेरै धन्यवाद। र यस चाहिँ हाम्रो बुद्ध टेलिभिजनलाई पनि अझ उत्तरोत्तर प्रगति र उन्नति गर्दै जाओस् र यसमा चाहिँ राम्रा कुराहरू चाहिँ प्रसारण गरेर समाजमा भएका राम्रो कुरा लिएर जाओस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ जनप्रतिनिधिले खेल्नुपर्ने भूमिका, आम नागरिकका चाहना के हुन्, भावनाको कदर कसरी गर्ने, यी विविध सन्दर्भसँग जोडिएर तिलोत्तम नगरपालिका वार्ड नम्बर 5 वार्ड अध्यक्ष जो असाध्यै प्रिय जनप्रतिनिधि रमेश डुम्रेसँग हामीले कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।